एवरीवन और नेक्स्ट टॉपिक इज ट्रॉपिक मूवमेंट है हामीले लास्ट क्लास मा के रे थियो अबाउट टैक्टिक मूवमेंट के हो त्यो बारे मा जानेको थियो र आज हामी के को बारे मा सिक्ने छौ ट्रॉपिक मूवमेंट को बारे मा सिक्ने छौ र ट्रॉपिक मूवमेंट के हो त है मैले लास्ट क्लास मा भनिसकेको छु इज द मूवमेंट अफ ओन्ली पार्ट्स अफ अ प्लांट बॉडी इन रिस्पोन्स टू एक्सटर्नल स्टिम्युली है ज एक्सटर्नल स्टिम्युली को कारणले गर्दा खेरि हुने जुन चाहिँ प्लांट को ग्रोथ मूवमेंट छ त्यसलाई चाहिँ हामी के भन्छौ ट्रॉपिक मूवमेंट र ट्रॉपिक मूवमेंट को बारे मा हामीलाई चारटा कुरा याद हुनु आवश्यक छ एकदमै जरुरी छ है ल त्यो के हो त इट इज द मूवमेंट अफ ग्रोथ है किनभने एउटा यसको सर्टेन पार्ट्स मात्रै ग्रो भएर जान्छ इट इज इरिभर्सिबल है यो के हो एउटा इरिभर्सिबल हो अबाउट रिमेम्बर द्याट टैक्टिक मूवमेंट कस्तो थियो रिभर्सिबल है तर जुन चाहिँ यो ट्रॉपिक मूवमेंट छ इट इज इरिभर्सिबल किन भन्दाखेरि एउटा प्लान्ट को पार्ट्स है जब यो ग्रो हुन्छ है ग्रो हुन्छ एकपल्ट ग्रो भइसकेपछि फेरि यो घट्नु सक्दैन त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई के भन्छ इरिभर्सिबल एकपल्ट भयो त भयो भयो नेक्स्ट इज डिरेक्सनल यो कस्तो हो डिरेक्सनल कहाँबाट आउँदैछ कुन चाहिँ दिशाबाट चाहिँ स्टिम्युली आउँदैछ त्यसमा यो भर पर्छ त्यही कारणले गर्दाखेरि हामी यसलाई पोजिटिभ र नेगेटिभमा छुट्याउनु सक्छौँ र नेक्स्ट इज इट इज ड्यू टु एक्सटर्नल स्टिम्युली यो के को कारणले गर्दाखेरि हुन्छ एक्सटर्नल स्टिम्युली र अब एक्सटर्नल स्टिम्युली हामी यहाँनिर तीन प्रकारले गर्दाखेरि भएको हेर्नेछ है र तीन प्रकारमा के होला एक्सटर्नल स्टिम्युली नम्बर वान लाइटको कारणले गर्दाखेरि हुने ट्रॉपिक मुभमेन्ट र अर्को हुन्छ ग्राभिटीको कारणले गर्दाखेरि हुने मुभमेन्ट र अर्को हुन्छ वाटर है वाटरको कारणले गर्दाखेरि हुने ट्रॉपिक मुभमेन्ट नाउ लुक जब लाइट जब एक्सटर्नल स्टिम्युली लाइट हुन्छ र लाइटको कारणले गर्दाखेरि हुने ट्रॉपिक मुभमेन्टलाई चाहिँ हामी के भन्छ फोटोट्रपिजम यदि ग्राभिटीको कारणले गर्दाखेरि हो भने त्यसलाई के भन्छ जियोट्रपिजम यदि वाटरको कारणले गर्दाखेरि भएको मुभमेन्टलाई चाहिँ हामी के भन्छ हाइड्रोट्रपिजम ओके नलो के लाइटको कारणले गर्दाखेरि हुनेलाई फोटोट्रपिजम ग्राभिटीको कारणले गर्दाखेरि हुने जियोट्रपिजम र वाटरको कारणले गर्दाखेरि हुनेलाई हामी भन्छौँ हाइड्रोट्रपिजम नाउ वाट इज फोटोट्रपिजम तपाईँलाई सोधेँ है क्वेसन आयो वाट इज फोटोट्रपिजम भने चाहिँ तपाईँ के भन्नुहुन्छ त इट इज अ मुभमेन्ट अफ ओन्ली पार्ट अफ अ प्लान्ट बडी इन रेस्पोन्स टु युनिडिरेक्सनल लाइट जब एउटै दिशाबाट मात्रै लाइट आउँदाखेरि जुन चाहिँ प्लान्टको मुभमेन्ट हुन्छ अरू ग्रोथ मुभमेन्ट हुन्छ द्याट मुभमेन्ट इज कल्ड फोटोट्रपिजम है सपोज एउटा प्लान्ट छ है एउटा प्लान्ट छ टिप अफ द प्लान्ट बडीको मात्रै मैले यो ड्र गरेको छु है र यहाँबाट लाइट आयो यहाँबाट है लाइट आयो भने यो के हुन्छ यसको टिप्स जता दिशाबाट लाइट आउँदछ त्यता दिशामा नै ग्रो भएर जान्छ है सपोज यसको फेरि बादमा के भयो सोर्स अफ लाइट चेन्ज भयो है यो कता साइड भयो लाइट यताबाट आयो है लाइट यहाँबाट आयो भनेपछि यसले फेरि कस्तो खालको मुभमेन्ट देखाउँछ अघि यहाँबाट देख्यो अब सोर्स अफ लाइट चेन्ज भएको कारणले गर्दाखेरि यो फेरि यता मुभमेन्ट हुन्छ र यस्तो यो खालको मुभमेन्टलाई चाहिँ हामी के भन्छौँ फोटोट्रपिजम भनेर भन्छौँ होप आई एम मेकिङ यू क्लियर नाउ नेक्स्ट इज ग्राभिटीको कारणले गर्दाखेरि है भनेपछि वेन अ मुभमेन्ट अफ अ प्लान्ट बडी टेक्स प्लेस इन रेस्पोन्स टु ग्राभिटी ग्राभिटीको कारणले गर्दाखेरि जुन चाहिँ प्लान्टमा मुभमेन्ट हुन्छ द्याट मुभमेन्ट इज कल्ड जियोट्रपिजम है यसमा हामीले इक्जाम्पल्समा हेर्न सक्छ सोयल है सोयलमा जुन चाहिँ यो रुट हुन्छ यो कतापट्टि मुभ हुन्छ प्लान्टको रुट टुवर्ड्स ग्राभिटी है ग्राभिटीपट्टि मुभ हुन्छ है प्लान्टको रुट्स यस्तो खालको मुभमेन्टलाई हामी भन्छ जियोट्रपिजम है र त्यसरी नै हाइड्रोट्रपिजम है हाइड्रोट्रपिजममा पनि हामीले रुटको इक्जाम्पल हेर्न सक्नेछ र हामीले एउटै दिशामा के हाल्यो जहिले तहिले वाटर हाल्यो यहाँ हामीले वाटर हालिरह्यो यहाँनिर वाटर जम्यो है भनेपछि जुन चाहिँ यो प्लान्ट्सको रुट्स छ यो कतापट्टि जान्छ जतापट्टि पानी आउँदैछ त्यो साइड यसको रुट्स मुभ भएर जान्छ दिस टाइप अफ मुभमेन्ट इज कल्ड हाइड्रोट्रपिजम है र अब हेर्नुहोस् है जुन चाहिँ यो जियोट्रपिजम छ र हाइड्रोट्रपिजम छ है यहाँनिर रुटमा अब सँगसँगै यो ग्राभिटीको पनि यसमा फोर्स छ है यसमा जुन चाहिँ यो ग्राभिटीको पनि फोर्स छ ग्राभिटी सँगसँगै यहाँनिर तपाईँले के पनि हाल्यो रुट सोयलमा
वाटर पनि हाल्नु हुँदैछ भनेपछि ग्राभिटीको फोर्स छँदैछ र पनि यो फेरि कतापट्टि नै मुभ हुन्छ टुवर्ड्स द सोर्स अफ वाटर है जहाँबाट वाटर आउँदैछ त्यतापट्टि नै मुभ हुन्छ र हामी यहाँनिर ग्राभिटी सँगसँगै वाटरको फोर्सलाई हेर्दैछ भनेपछि कसको चाहिँ ज्यादा देख्नुभयो त ग्राभिटी सँगसँगै फेरि वाटर जहाँबाट हाल्दैछ ऊ त्यतापट्टि मुभ हुँदैछ भनेपछि यहाँनिर कसको फोर्स देख्नुभयो ज्यादा वाटरको फोर्स ज्यादा देख्नुभयो भनेपछि के हुँदो रहेछ हाइड्रोट्रपिजमको फोर्स जुन चाहिँ छ द्याट इज ग्रेटर देन द्याट अफ जियोट्रपिजम हाइड्रोट्रपिजमको फोर्स चाहिँ जियोट्रपिजमभन्दा ज्यादा हुँदो रहेछ ओके आई होप आई मेक यु क्लियर टु हियर र यहाँसम्म मैले तपाईँलाई क्लियर बनाउन सकेँ होला है जुन चाहिँ ट्रपिक मुभमेन्ट छ ट्रपिक मुभमेन्टको टाइप्स कति छ तिन प्रकारको रहेछ फोटोट्रपिजम जियोट्रपिजम र हाइड्रोट्रपिजम है फोटोट्रपिजम लाइटको कारणले गर्दाखेरि जियोट्रपिजम ग्राभिटीको कारणले गर्दा र हाइड्रोट्रपिजम वाटरको कारणले गर्दाखेरि हुन्छ र आज हामीले के पढ्यौँ अबाउट ट्रपिक मुभमेन्ट त्यो ट्रपिक मुभमेन्ट के हो त्यसमा एक्सटर्नल स्टिम्युली के हुन्छ र एक्सटर्नल स्टिम्युलीको कारणले गर्दाखेरि कति प्रकारको हामी ट्रपिक मुभमेन्ट देख्छौँ र आज हामीले यहाँसम्म पढ्यौँ हामी नेक्स्ट हेर्नेछौँ अबाउट नास्टिक मुभमेन्ट है नास्टिक मुभमेन्ट के हो त्यो बारेमा हामी नेक्स्ट भिडियोमा जान्नेछौँ र यहाँसम्म तपाईँहरूको आज मैले जे पढाएँ के डाउट छ भने तपाईँहरू हाम्रो फेसबुक पेजमा गएर आफ्नो डाउट क्लियर गर्नु सक्नुहुनेछ थ्याङ्क यू